नियमको पुस्तक 9 को म 5 देखि झन्नै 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 21 सम्म पढ्छु ल यहाँ यसरी लेखिएको छ अनि यी लेवीहरू यशुआ कादमियल बानी हसबनया सरेबिया हुदिया सबन्या र पदियाले भने उभिएर परमप्रभु तिम्रा परमेश्वर जो अनन्त देखि अनन्त सम्म हुन्छ उहाँको प्रशंसा गर हालेलुया र समुद्रहरु र तीनमा भएका सबै थोकहरु बनाउनु भयो तपाईले नै तिनीहरु सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईलाई पुज्दछन् है उहाँले नै हामीलाई जीवन दिनुहुन्छ अनि स्वर्गमा चाहिँ विभिन्न समुदाय छ है अनि समुदायले पनि उहाँलाई पुज्छ है तपाई तीनै परमप्रभु परमेश्वर हुनुहुन्छ जसले अब्राहमलाई कल्दीहरुको उरबाट छुनेर निकाल्नु भयो र तिनलाई अब्राहम नाम राख्नु भयो ए आज तपाईले हामीलाई चाहिँ उहाँले दलदलीहरूबाट निकालिकन उहाँले चट्टानमा बसाउनु भएको छ है हामी अझै पढ्दै जानेछौँ ल अझै पढ्दै जानेछौँ मनन गर्दै जानेछौँ ल ती तपाईँप्रति विश्वासी भएका तपाईँले पाउनुभयो र तिनका सन्तानलाई कनानी हिती एमोरी परिसी यबुसी र गिर्गासीहरूको देश दिने करार तिनीसित बाँध्नुभयो तपाईँले आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ किनभने तपाईँ धर्मी हुनुहुन्छ तपाईँले मिश्र देशमा हाम्रा पुर्खाहरूले पाएको दुःख देख्नुभयो र लाल समुद्रमा सहायताको निम्ति कराएको तिनीहरूको पुकारा तपाईँले नै सुन्नुभयो जस्तै हामी आज कराउन थाल्छौँ नि प्रभुलाई प्रशंसा गर्न थाल्छौँ नि उहाँले चाहिँ हाम्रो आज आवाजलाई सुन्नुहुनेछ है फारो र उनका अधिकृतहरू र उनको देशका सबै मानिसहरूका विरुद्धमा चिन्ह र आश्चर्य कामहरू तपाईँले गर्नुभयो किनकि उनीहरूले तिनीहरूप्रति अहङ्कारपूर्ण व्यवहार गरेका तपाईँले देख्नुभयो तपाईँले आफ्नो निम्ति एउटा नाउँ राख्नुभयो जो आजको दिनसम्म छँदैछ तिनीहरू सुक्खा जमिनमा हिँडिजान तिनीहरूको सामुन्ने समुद्रलाई दुई भाग पारिदिनुभयो तर उल्टो पानीमा ढुङ्गा फाले झै ती खेतेहरूलाई तपाईँले फालिदिनुभयो तिनीहरूले यात्रा गरेको बाटोमा प्रकाश दिन दिउँछौ बादलको खामो र राति आगोको खामोद्वारा डोराएर तपाईँले तिनीहरूलाई लानुभयो तपाईँ सिनै पर्वतमाथि ओर्लनु भयो र स्वर्गबाट तिनीहरूसित कुरा गर्नुभयो तपाईँले तिनीहरूलाई उचित र साँचो नियम तथा कानुन र असल धर्मविधिहरू तथा आज्ञाहरू दिनुभयो आफ्ना दास मसाद्वारा पवित्र सभा तिनीहरूलाई अवगत गराउनुभयो र आफ्नो प्रजालाई आज्ञाहरू धर्मविधिहरू र नियमहरू दिनुभयो तिनीहरूको भोक मार्नलाई तपाईँले तिनीहरूलाई स्वर्गबाट रोटी दिनुभयो र तिनीहरूको तिर्खा मेटाउन तिनीहरूको निम्ति चट्टानबाट पानी निकाल्नुभयो तिनीहरूलाई दिन्छु भने तपाईँले हात उठाएर करार गर्नुभएको देश अधिकार गर्नलाई पस्न भनी तपाईँले हुकुम गर्नुभयो तर हाम्रा पुर्खाहरू हटी र हटेरी भएर तपाईँका आज्ञाहरू उल्लङ्घन गरे आज्ञा पालन गर्न तिनीहरूले इन्कार गरे र तिनीहरूका बिचमा तपाईँले गर्नुभएको आश्चर्य कर्महरूलाई तिनीहरूले यादै गरेन तर हामी चाहिँ याद गर्नेछौँ ल है हामी याद गर्नेछौँ है हामी यस्तो हुने छैनौँ है हामीले यहाँ कति सुनिसक्यौँ है कति धेरै कुरा सुनिसक्यौँ हामी याद गर्नेछौँ है तिनीहरू अटेरी भए र आफ्नो दासत्वमा फेरि लैजान तिनीहरूले एकजना अगुवालाई नियुक्त गरे तर तपाईँ क्षमा गर्नुहुने परमेश्वर अनुग्रही र कृपालु रिसाउनमा ढिला र प्रेमले पूर्ण हुनुहुन्छ यसैले तिनीहरूलाई तपाईँले त्याग्नु भएन यद्यपि तिनीहरूले ढलौटे माछा बनाएर यसो पनि भने तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिनीहरूका परमेश्वर यही हो अथवा जब तिनीहरूले भयानक ईश्वर निन्दा गरे तापनि तपाईँले तिनीहरूलाई ठुलो करुणा देखाएर सबैले भन्नु न ठुलो करुणा ठुलो करुणा देखाउनु भएको छ है आज हामीलाई पनि ठुलो करुणा देखाउनुहुन्छ जस्तै नाडामा बस्छन् ल है ठुलो करुणा देखाएर उजाड स्थानमा ट्याक्नु भएन तिनीहरूको यात्रामा दिउँसो बादलको खामोले बाटो देखाउन र राति तिनीहरूको यात्राको बाटोमा प्रकाश दिने आगोको खामोले तिनीहरूलाई छोडेनन्
तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो, तिनीहरूको भोक मार्न तिनीहरूलाई मनमा दिन तपाईँले छोड्नु भएन, र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। 40 वर्षसम्म उजाड स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो, तिनीहरूलाई केही कुराको अभाव भएन, तिनीहरूको लुगाहरू फाटेनन् र तिनीहरूको खुट्टाहरू सुन्निएनन्। सबै एउटै जोडमा भनौँ न, आमेन जीवन दिनुहुने उहाँ हुनुहुन्छ, मृत्युबाट बचाउनु हुने उहाँ नै हुनुहुन्छ, चट्टानबाट पानी खुवाउनु हुने उहाँ नै हुनुहुन्छ, स्वर्गबाट मन्ना झारिकन खुवाउनु हुने उहाँ नै हुनुहुन्छ। आज हामी त्यो नाउँलाई उछाल्दैछौँ, त्यो नाउँलाई उछाल्दैछौँ जो चाहिँ कहिले पनि बद्लनु हुन्छ। हिजो आज ती सदालाई समानको परमेश्वर हो, आदि अनि अन्त्य, अल्फा अनि ओमेगा, जो हुनुहुन्थ्यो हुनुहुन्छ, फेरि राज गर्न आउनुहुने परमेश्वर, प्रतिज्ञाले भरेको परमेश्वर, नबद्लिनुहुने परमेश्वर, जस्तै हामी उहाँलाई आराधना चढाउँछौँ, जस्तै हामी उहाँलाई हृदयको कुराहरू बोक्छौँ, उहाँले भन्नुभयो चाहिँ आज एउटा पनि प्रतिज्ञाहरू कम हुने छैन, कति सबै पुरा हुनेछन्, आश्चर्य कर्महरू देखा पर्न थालेछ, हाम्रो आँखाहरू खुलिन थालेछ, हाम्रो हृदयहरूले नयाँ उमङ्गलाई पाउनेछ, नयाँ आगोलाई लिएर हिँड्नेछ। Oh,
ni कालीहरु सम्झिने छ विपक्षले बस्तीहरु सम्झिने छ देशलाई सम्झिने छ अनि हामी जो चाहिँ अति अनुग्रही हुनुहुन्छ जो चाहिँ अति कृपालु हुनुहुन्छ सबैजना एक साथ भएर परमेश्वरसँग पुकारा गर्नेछौँ हामी भन्नेछौँ प्रभु हाम्रो पुकारा राजा तपाईँको कानमा पुगेको होस् स्वर्गहरू उग्रिएको होस् जस्तो हामी तपाईँलाई प्रभु पुकारा गर्दैछौँ हाम्रो मानिसहरूको निम्ति हाम्रो कल्लीमा बस्ने मानिसहरूको निम्ति हाम्रो देशमा बस्ने मानिसहरूको निम्ति जस्तै हामी तपाईँलाई पुकारा गर्दैछौँ प्रभु कुराहरू खोली पठाउनुहोस् सम्झाएको कुराहरू खोली पठाउनुहोस् उग्रिने कुराहरू खोली पठाइदिनुहोस् जीवनको नदीहरू बगाई पठाउनुहोस् प्रभु हाम्रो यो पुकार हाम्रो यो चित्कार हाम्रो विलाप आज तपाईँ सिंहासनमा पुगेको प्रभु जस्तै तपाईँ आउँदै हुनुहुन्छ Shoo, na ide,
Yeah.
Amen.